सबैमा मेरो नमस्कार। आज मैले फेरि सदाझै एउटा सरल साधारण विषयवस्तु यहाँहरू समक्ष बाँड्न चाहे। आजको विषयवस्तु छ आफूले आफूलाई चिन्नु। हजुर, यो मेरो कुनै मैले चाहिँ खोजेको, मैले उत्पादन गरेको, मैले चाहिँ यसलाई बनाएको विषयवस्तु होइन। यो सुक्रातले नो दाइसेल्फ भनेर आफूले आफूलाई चिन्नुस् भनेर भन्नुभएको हो। उहाँको कुरा नै म यहाँहरूसँग बाँड्दैछु। यो मेरो कुरा होइन है, यो मेरो सिद्धान्त होइन र यस्तो सिद्धान्त प्रतिपादन गर्न अहिलेसम्म सकेको छैन। सरल हो र यही विषयवस्तुहरू यहाँ समक्ष बाँड्न पाउँछु। यसैको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, कृतज्ञ छु यहाँप्रति। हजुर, अब म यस विषयवस्तुतर्फ लागेँ। आफूले आफूलाई चिन्नु भनेको के? पहिलो प्रश्न, तपाईँ या मलाई सबैभन्दा बढी चिन्ने भनेको आफूले। तपाईलाई तपाईभित्रको तपाईले नै बढी चिन्छ र मलाई म भित्रको मले नै बढी चिन्छ। जतिसुकै आफन्त मान्छेहरू, घर परिवारका मान्छेहरू, साथीहरूले तिमीलाई म एकदम राम्रोसँग चिन्छु भने तापनि त्यो अधुरो र अपुरो हुन सक्छ। किनभने तपाईलाई चिन्ने तपाईँ मात्रै हो, त्यो भित्रको तपाईँ, र मलाई चिन्ने पनि म भित्रकै म मात्रै हो। अरू त सामान्य हुन्। हाम्रा स्वभाव, व्यवहार र कार्यशैलीलाई हेरेर हामीलाई चिन्छौँ भनेर भन्ने मात्रै हो। तर अन्तर्निहित भित्रबाट चिन्ने भनेको तपाईँ भित्रको तपाईँ र म भित्रको म हो। अब यस संसारमा हामी जन्म लिइसकेपछि प्रत्येक मान्छेमा केही न केही विशेष गुण सबैमा हुन्छ। कृपया नबिर्सनुहोस्, प्रत्येक व्यक्तिमा केही न केही ईश्वरले, यो अस्तित्वले हामीलाई केही न केही शक्ति प्रदान गरेको हुन्छ, केही न केही विशेषता प्रदान गरेको हुन्छ। अब त्यो विशेषता, त्यो गुण कसैले चिन्छ र चिनिसकेपछि त्यसलाई आत्मसात गरेर त्यसलाई जीवनमा प्रयोग गर्छ र व्यक्ति सफल हुन्छ। अनि कतिपय व्यक्तिहरू त्यसलाई आफूभित्रको गुणलाई चिन्छन्, तर त्यो चिनिसकेपछि त्यसमा लागि पर्दैनन्। त्यो आफूभित्र एउटा या दुईटा गुणलाई चाहिँ जीवनमा प्रयोग गर्ने काममा तीव्र इच्छाका साथ, प्यासनका साथ लाग्दैन र सफल हुने काम पनि त्यति उहाँहरूलाई त्यो किसिमको सम्भावना प्राप्त हुँदैन। र धेरै जस्तो मान्छेहरू त आफूलाई चिन्दै चिन्दैन। म भित्र के त्यस्तो गुण छ, त्यस्तो के क्वालिटी छ, ममा के त्यस्तो पोजिटिभिटी छ, त्यस्तो भाइब छ, त्यस्तो एनर्जी छ, त्यस्तो ज्ञान छ, जो मैले धेरै नपढ्दा पनि आफै आउँछ, धेरै अभ्यास नगर्दा पनि मलाई आफै आउँछ भन्ने कुरामा हामीलाई न स्कुलले सिकाउँछ, न कलेजले, न युनिभर्सिटीले, कुनै शिक्षालयहरूले र शिक्षकहरूले सिकाउँदैनन् त्यो कुरा। तर मान्छेमा जन्मजात त्यस्तो विशेषता हुन्छ। तसर्थ साथीहरू, तपाईँ पनि अहिले यो भिडियो हेर्दै गर्दा तपाईँ सोच्नुहोस् कि तपाईँलाई कुन विषय, तपाईँले पढ्दै गरेको कुन विषयमा तपाईँ अब्बल हुनुहुन्छ। तपाईँ सबै विषयमा अब्बल हुन सक्नुहुन्छ त बहुत राम्रो, एकदमै राम्रो, धन्यवाद छ यहाँलाई। तर प्रत्येक व्यक्ति आफ्नो विद्यालयदेखि विश्वविद्यालयसम्म पढ्ने क्रममा एउटा या दुईटा विषयमा क्षेत्रमा अब्बल हुन्छ।
तर हामीलाई के गरिन्छ भने जुन विषयमा हामी राम्रो आयौँ त्यसमा त्यति धन्यवाद, कृतज्ञता, आशीर्वाद प्राप्त हुँदैन। जहाँ अलि मार्क्स कम आउँछ अथवा ग्रेड कम आउँछ अनि हामीलाई हतोत्साहित बनाउने काम हुन्छ। यो धेरै विद्यार्थीको जीवनमा यस्तो घटनाहरू भइरहेका छन्। अलिकति थोरै मार्क्स कम ल्याउने बित्तिकै त्यो विद्यार्थी सम्पूर्ण परिवारदेखि विद्यालयसम्मको आलोचित बन्नुपर्छ। तर याद राख्नुहोस् कि संसारमा सफलता प्राप्त गराउने एउटा क्षेत्र हो, एउटा विषय हो। त्यसकारणले तपाईँ आफू कुन क्षेत्रमा तपाईँ अब्बल हुनुहुन्छ, तपाईँलाई जुन कुरो धेरै प्र्याक्टिस नगर्दा पनि धेरै आउँछ, आफै आउँछ, त्यसलाई चिन्नुहोस्। अथवा यदि तपाईँ विद्यार्थी हो भने तपाईँलाई कुन विषयमा तपाईँ थोरै पढ्नुहुन्छ तर तपाईँ त्यसमा धेरै चाहिँ ज्ञान छ। मार्क्स आउनुपर्छ भन्ने छैन, मार्क्स आउँदा त अझ राम्रो, तर तपाईँलाई त्यसको चाहिँ त्यो विषयको ज्ञान धेरै आउँछ। र यदि तपाईँले त्यो कुरो थाहा पाउनु भयो भने त्यही विषय पढ्नु भएको हुन्छ, त्यही विषयलाई झन् जीवन समर्पण गरेर पढिदिनुहोस् र बाँकी अरू विषयमा कमसेकम पास हुनुहोस्। अनि हेर्नुहोस् तपाईँलाई त्यो विषयले कहाँबाट कहाँ पुर्याइदिन्छ, सफलताको शिखरमा पुर्याइदिन्छ। किनभने यस संसारमा सबै मान्छेलाई सबै कुरो आउँदैन। त्यही भएर इङ्ग्लिसमा पनि भनिन्छ नि, प्र्याक्टिस मेक्स ह्युमन पर्फेक्ट। एउटा त यो भनिन्छ। फेरि यसैलाई काट्ने फेरि अर्को एउटा छ, नोबडी इज पर्फेक्ट इन दिस वर्ल्ड। अभ्यास गऱ्यो भने पर्फेक्ट मान्छे बनाउँछ भन्छ। फेरि अर्को बाणीले चाहिँ यस संसारमा कोही पर्फेक्ट छैन भन्ने हुन्छ। त्यस कारणले हामी शिक्षाको क्षेत्रमा पनि पर्फेक्सनतिर जान सक्छौँ, तर पर्फेक्ट 100% पर्फेक्ट हामी संसारमा कोही पनि हुँदैन। त्यस कारणले तपाईँ चिन्नुहोस्, अहिले मैले विद्यार्थी भाइ बहिनीहरूलाई सम्बोधन गर्दछु, तपाईँ चिन्नुहोस् तपाईँ कुन विषयमा अब्बल हुनुहुन्छ। तपाईँ त्यो विषयलाई धेरै पढ्नु हुँदैन तर तपाईँलाई धेरै ज्ञान आउँछ, चिन्नुहोस्। यसै गरेर विद्यालयका, महाविद्यालयका या विश्वविद्यालयका किताबहरूको साथसाथै व्यक्तिमा अथवा विद्यार्थीमा अर्को कुनै एउटा क्षेत्रमा अब्बल हुन्छ। जस्तै अर्को कुनै एउटा लुकेर सिप आएको हुन्छ जन्मजातै, जसलाई कसैलाई बोल्नमा हुन्छ, कसैको अक्षर राम्रो हुन्छ, कसैलाई चाहिँ सङ्गीततर्फ राम्रो हुन्छ, कसैलाई वाद्यवादनतिर राम्रो हुन्छ, कसैलाई चाहिँ नाच्नमा राम्रो हुन्छन्, कसैलाई गाउनमा राम्रो हुन्छन्, कोही स्पोर्ट्स, अलग अलग किसिमका खेल। स्पोर्ट्स भन्ने बित्तिकै एउटा व्यक्ति सबै खेलमा अब्बल हुन्छ भन्ने सोच राख्नु गलत हो। कुनै एउटा विशेष खेलमा एकदम रुचि हुन्छ र त्यसमा ऊ आफूलाई एकदमै खुसी भएको महसुस गर्दछ। त्यो प्राप्त गर्दा, त्यो खेल खेल्न पाउँदा आफूलाई धेरै माथि भएको, धेरै कुरो प्राप्त गरेको महसुस हुन सक्छ। यसै गरेर विभिन्न, कसैलाई खाना पकाउनलाई इन्ट्रेस्ट हुन्छ, कसैलाई घर परिवारमा यो कोठारो सजाउने, हेर्नुहोस् त, थाहा नपाएर त्यो मान्छेलाई चाहिँ इन्टेरियर डिजाइन सम्बन्धीको चाहिँ जन्मजाति ज्ञान छ, सबैमा त्यो हुँदैन। कसैले खाना पकाउँदाखेरि छोइदिएर मात्रै भने कति मिठो हुन्छ नि, यो कुकको विशेषता लिएर जन्मेको मानिस हुन्छ। त्यस कारणले चिन्नुहोस्, म त भन्छु चिन्नुहोस् आफूलाई कि तपाईँ किताबका विषयमा कुन विषयमा राम्रो र किताबभन्दा बाहिरको विषयमा चाहिँ तपाईँ कुन क्षेत्रमा राम्रो, चिन्नुहोस् आफूलाई। जब तपाईँ आफूलाई यसरी चिन्नुहुन्छ, अरूले चिनुन् नचिनुन्, तपाईँले आफूलाई जुन दिन चिन्नुहुन्छ अनि चिनिसकेपछि त्यो काममा यसरी लाग्नुहोस् कि या त त्यो सपना छ तपाईँको या तपाईँ हुनुहुन्छ। त्यो प्यासनका साथ
जीवनलाई समर्पित गरिदिनुहोस् त्यो काम। अनि हेर्नुहोस् सफलता कसरी टाढा हुन्छ, धन आर्जन कसरी टाढा हुन्छ, मान सम्मानको आर्जन कसरी टाढा हुन्छ। तपाईलाई एक विषयवस्तुले, तपाईको एक इच्छा लागेको सब्जेक्टले, तपाईले इच्छा लागेको एक गुण जुन तपाईभित्र छ, त्यो चाहना एउटा क्षेत्रभित्रको, त्यसमा तपाईँ समर्पित भइदिनुहोस्। यसरी समर्पित भइदिनुहोस् कि मानिसले तपाईलाई पागल सोच्छन्, तर तपाईँ दिमाग खुस्केको पागल होइन। आफ्नो मनमा आफ्नो भित्र रहेको गुणलाई प्राप्त गर्न तपाईँ पागल झैँ लाग्नुहुन्छ। दिन रात एक नभनी तपाईँ त्यसमा समर्पित हुनुहुन्छ। र हेर्नुहोस् यस संसारमा सफलता प्राप्त गरेर इतिहास रच्ने मान्छेले कहिले पनि सोझो काम गरेको हुँदैन। सिधा भएर कहिले पनि इतिहास रच्न पाइँदैन, सकिँदैन। दुनियाँले, संसारले, घर परिवारका मानिसले पनि, साथीभाइले पनि तपाईलाई पागल सम्झ्यो। सम्झेर के हो? एक दिन त्यो पागलपनले, त्यो सकारात्मक पागलपन है, फेरि मैले सकारात्मक पागलपन, आफ्नो काम प्रतिको समर्पण, त्यो पागलपनले जिन्दगीमा तपाईलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ। जुन दिन तपाईँ सफलताका साथ कुनै शिखरमा पुग्नुहुन्छ, त्यसपछि तपाईले फेरि एउटा काम गर्नुपर्ने के हुन्छ भने, तपाईँ जस्तै जुनियरहरू जसका विभिन्न सपनाहरू छन्, तपाईँ जस्तै अन्तर्निहित दुखेका जुन प्रतिभाहरू छन् विभिन्न व्यक्तिहरूमा, जुन तपाईले कहीँ देख्नुहुन्छ, त्यसलाई तपाईले सहयोग गर्ने गर्नुहोस्। किनभने तपाईँ आफू बन्दै गर्दा तपाईलाई कसैले सहयोग गरोस् भन्ने आशा गर्नुहुन्थ्यो नि, आशा गर्नुहुन्थ्यो। मेरो कुरा कसैले बुझ्दिन्न, मलाई कसैले सहयोग गरेन, मलाई घर परिवारले पनि सहयोग गरेन र घर बाहिरकाले पनि सहयोग गरेन भन्ने जुन तपाईमा एउटा पीडा थियो नि, त्यो पीडा तपाईँ जस्तै कुनै अरू जुनियरहरूमा, अर्को जेनेरेसनका मान्छेहरूमा पनि त्यो पीडा हुनसक्छ। त्यो पीडा भएका मान्छेलाई तपाईँ मलम बनिदिनुहोस्। त्यसपछि आफू सफल प्राप्त भइसकेपछि, आफूले सफलता प्राप्त गरिसकेपछि, आफू सफल मानिस भइसकेपछि फेरि ती सम्पूर्ण स्ट्रगलका, सङ्घर्षका दिनहरूलाई चाहिँ बिर्सने काम चाहिँ गर्नु हुँदैन। यही भइरहेको छ यो संसारमा। धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गर्ने, अनि सफलता प्राप्त गरिसकेपछि फेरि आफ्नो त्यो पहिलाको धरातल चाहिँ बिर्सिने, आफ्नो यथार्थको धरातल त बिर्सिने। अनि त्यस्तै सफल हुन चाहने मान्छेहरूलाई फेरि यो माथि आउँछ क्या, मभन्दा पनि माथि ठुलो हुन्छ कि हो भन्ने सोचेर त्यस्तो साँघुरो सोच मनमा फैलिएर जान सक्छ। त्यस्तो कदापि नगर्नुहोस्। तपाईँ र मैले र हामी जस्तैले अरू कुनै पनि जिन्दगीमा केही गर्न सक्ने र चाहने मान्छेहरूलाई सहयोग गर्नुहोस्, गर्नुपर्छ। किनभने सङ्घर्षका दिनहरू, सङ्घर्षको समय धेरै दुःखले भरिएको हुन्छ र त्यस्तो बेलामा सफलता प्राप्त भइसकेपछि अभिमानी चाहिँ बन्नु हुँदैन। र अहिले यही तपाईले देख्नुहुन्छ। किनभने सक्सेस इज नट द स्टोरी अफ one day or 1 year. It is the dark practice, very dark days, struggling days, bad time of a person. And when a person crosses his ugly time, struggling time, then he reaches in the world of light. त्यसपछि ऊ
यो एकदमै प्रकाशको संसारमा पुग्छ। तर आफू प्रकाशको संसारमा, आफू उज्यालोको संसारमा पुगेपछि अँध्यारामा रहेका व्यक्तिहरूलाई बिर्सिने काम चाहिँ कहिले पनि नगरौँ। र अध्यात्मले यही कुरा सिकाउँछ। अध्यात्म जहाँ पनि हुन्छ, प्रत्येक व्यक्तिमा जुन उज्यालो जुन स्रोत छ, एनर्जी छ, भाइब छ, त्यही नै अध्यात्म हो। अध्यात्मको निम्ति मन्दिर, मस्जिद, गिर्जाघरमा गएर पूजापाठ गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने मात्रै होइन। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसको पनि आफ्नै महत्त्व छ। तर त्यति गरेर मान्छे अध्यात्म हुँदैन। जब तपाईँ आफूलाई चिन्नुहुन्छ र आफूलाई रूपान्तरण गर्नुहुन्छ, रूपान्तरण भनेको कस्तो भनेपछि आफ्ना कमी कमजोरलाई रूपान्तरण गर्दै त्यसमा परिवर्तन ल्याउँदै असल बन्ने काममा लाग्नुहुन्छ। त्यसपछि मात्रै तपाईँ सही एउटा स्पिरिचुअल व्यक्ति हो, आध्यात्मिक व्यक्ति हो। केवल धार्मिक र आध्यात्मिक गफ गरेर गफ छाट्ने मान्छे मात्रै आध्यात्मिक हुँदैन। त्यस कारणले मित्र, मैले फेरि सम्बोधन गरेँ कि आफूले आफूलाई चिन्नुहोस्। कसैले तपाईँलाई चिनोस् या नचिनोस्, तपाईँ आफूले आफूलाई चिन्नुहोस्। आफूलाई चिनिसकेपछि त्यसपछि त्यो आफूलाई चिन्नुपर्ने मानिसलाई चिनाउनुको निम्ति जुन तपाईँ काम गर्नुहुन्छ, त्यो कामले दुनियाँलाई चिनाइदिन्छ। यदि तपाईँले त्यस्तो गर्नु भएन, तपाईँले आफूलाई पनि चिन्नु भएन र आफूलाई चिनाउन त्यस्तो काम पनि गर्नु भएन भनेपछि संसारमा तपाईँलाई चिन्नेवाला कोही छैन। तपाईँ कसरी यस धरतीमा आउनुभयो, के गर्नुभयो र अनि आफ्नो उमेर सिद्धिएपछि तपाईँ यस संसारबाट बिदा लिनुभयो, यसको कुनै लेखाजोखा कसैले राख्न सक्दैन। किनभने तपाईँले त्यस्ता ऐतिहासिक कामहरू गर्नु भएन। तपाईँले आफ्नो जीवनलाई अरूप्रति समर्पित गराउने कामै गर्नु भएन। आउनुभयो, बाँच्नुभयो, खेल्नुभयो, पढ्नुभयो, लेख्नुभयो, रोजगार प्राप्त गर्नुभयो, घर बनाउनु भयो, परिवार बनाउनु भयो, त्यसपछि जानुभयो। यी सबै काम त सबैले गर्छन्। यो त सामान्य जीवन चक्र हो। यो त सबैले गरिरहेका हुन्छन्। त्यस कारणले आफूलाई चिनिसकेपछि अरूलाई पनि चिनाउनको निम्ति जब तपाईँको हात अरूमाथि, सहयोगको हात उसलाई माथि उतार्नको निम्ति तपाईँको हात अगाडि बढ्छ र ती हातले धेरै हातलाई सहयोगी बनाउँदै अगाडि बढाउँछ। तपाईँलाई चिन्ने मान्छेको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान्छ। तपाईँले कुनै विज्ञापनै गर्नु पर्दैन। तपाईँले म यस्तो गर्दैछु भनेर भन्नु पनि पर्दैन। केही विज्ञापन गर्नु पर्दैन र कहिले पनि आफ्नो बारेमा आफै विज्ञापन कहिले नगर्नुहोस्। तपाईँको कामले तपाईँको विज्ञापन गरिदियोस्, त्यो सर्वश्रेष्ठ हुन्छ। र आउनुहोस्, आजदेखि यस पलदेखि तपाईँले आफूलाई चिन्नुहोस्, तपाईँको गुण के छ त्यो चिन्नुहोस् र तपाईँका कमजोरीहरू के छन् त्यसलाई पनि चिन्नुहोस् र आफ्ना कमजोरीलाई चेन्ज इन्टु स्ट्रेन्थ, आफ्ना कमजोरीलाई फेरि आफ्नो ताकतको रूपमा, शक्तिको रूपमा, एनर्जीको रूपमा, पोजिटिभ भाइबको रूपमा परिवर्तन गर्नुहोस्। जुन दिन तपाईँ यस काममा आफूलाई परिवर्तन गर्ने काममा लाग्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको पछाडि लाम लाग्नेहरू धेरै हुन्छन्। तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई शाबासी दिएर थपडी बजाउनेहरू धेरै हुन्छन्। र त्यसरी थपडी बजाउने क्रममा तपाईँले यो पनि हेर्नुपर्ने हुन्छ कि म जस्तै सङ्घर्षशील मान्छे, म जस्तै ऊर्जावान मान्छे यस संसारमा धेरै छन्, मैले कहाँ अरूको लागि के गर्न सक्छु भन्ने भावना चाहिँ कहिले पनि मनबाट फ्याँक्नु हुँदैन। र जहाँ सकिन्छ अनकन्डिसनल, निस्वार्थ भएर र निस्वार्थ भएर सहयोग गर्नु। हस्, आजलाई यति नै। यदि यहाँलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहुन पनि अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार। एकपटक फेरि सबैमा नमस्कार। Thank you very much for watching my video.